साथीहरु टेक्नोलोजी इट्स युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म इट्साद आलम र साथीहरु आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु पुरानो विन्डोजलाई फर्मेट गरेर नयाँ विन्डोजलाई कसरी इन्स्टल गर्न सकिन्छ। आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। सुरुमा तपाईले आफ्नो ब्राउजरलाई ओपन गर्नुस् र ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ गएर सर्च गर्नुस् मिडिया क्रिएसन टुल। र जुन यो माथिको लिंक छ डाउनलोड विन्डो 10 तपाईले यहाँ क्लिक गर्नुस्। र then अलिकति मुनि स्क्रल डाउन गर्नुस् र then डाउनलोड टुल नाउ भन्ने छ यहाँ चाहिँ तपाईले क्लिक गर्नुस् र एकछिनमा चाहिँ यो डाउनलोड हुन्छ। ओके र डाउनलोड हुँदैछ। आफ्नो फोनमा फाइल एक्सप्लोरर ओपन गर्छु र डाउनलोडमा जान्छु र डाउनलोडलाई ओपन यहाँ चाहिँ मिडिया क्रिएसन टुल छ। म यसलाई सिम्पली कपी गर्छु कन्ट्रोल सी। ओके यहाँ म कपी गर्छु र कपी गरिसकेपछि आफ्नो पेन ड्राइभमा ल्याएर चाहिँ यसलाई म चाहिँ पेस्ट गरिदिन्छु। पेस्ट भइसक्यो साथीहरु। पेस्ट भइसकेपछि म चाहिँ आफ्नो फाइलमा चाहिँ डबल क्लिक गर्छु फर रनिङ इन्स्टलेसन। म चाहिँ यहाँ डबल क्लिक गर्छु। यहाँ डबल क्लिक गरेपछि यो चाहिँ रन हुन्छ। यसलाई चाहिँ एक्सेप्ट गरिदिनुस्। एक्सेप्ट गरिसकेपछि साथीहरु अब चाहिँ एउटा विन्डोजको एउटा यस्तो इन्टरफेस खुलेछ र यो एकछिनमा चाहिँ यस्तो इन्टरफेस आएछ। विन्डोज 10 सेटअप भनेछ गेटिङ अ फ्यु थिंग्स रेडी। यो एकछिन टाइम लिन्छ। एकछिन यहाँ आइसकेको छ मेरोमा र चाहिँ तपाईले यसलाई एक्सेप्ट गरिदिनुस्। साथीहरु यो जति पनि काम छ नि म अलिकति भिडियोलाई स्किप फरवर्ड गरेर चाहिँ एम बनाएको छु है। तपाईले चाहिँ प्रोसेस चाहिँ सबै यही हो। यसलाई चाहिँ क्रिएट इन्स्टलेसनमा क्लिक गरेर चाहिँ यसलाई नेक्स्ट गरिदिनुस् र अगेन यसलाई पनि नेक्स्ट र यूएसबी फ्ल्याश ड्राइभलाई सिलेक्ट गर्नुस् र यसलाई पनि नेक्स्टमा चाहिँ क्लिक गरिदिनुस् है। र गेटिङ अ फ्यु थिंग्स रेडी भन्नु चाहिँ यहाँ पनि एकछिन तपाई यहाँ वेट गर्नुपर्ने हुन्छ। र तपाईको डाउनलोडिङ विन्डोज 10 भनेछ। तपाईको चाहिँ विन्डोज 10 चाहिँ तपाईको पेन ड्राइभमा चाहिँ डाउनलोड हुँदैछ। एकछिन यो टाइम लिन्छ। तपाईको इन्टरनेट कति फास्ट छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। यहाँ चाहिँ मेरो प्रोग्रेस हुँदैछ 2%। $98, 99% भइसकेको छ है साथीहरु मेरोमा। र अब एकछिन 1% मात्र बाँकी रहेको छ। अब 100 हुन्छ र 100 भइसकेपछि एउटा अर्को अप्सन चाहिँ खुलेर बसेको हुन्छ। सो हामी वेट गर्छौं त्यसको लागि। 99% भइसकेको छ साथीहरु। यूएसबी फ्ल्याश ड्राइभ इज रेडी भनेछ। सेटअप इज क्लिनिङ बिफोर इट्स क्लोजेस। अब चाहिँ हामी के गर्छौं साथीहरु जुन कम्प्युटरमा तपाईले विन्डोजलाई हाल्नुपर्ने हो त्यो कम्प्युटरमा चाहिँ आफ्नो पेन ड्राइभ इनपुट गर्नुस्। देन तपाईले आफ्नो कम्प्युटरलाई एक्चुअली रिस्टार्ट गर्नुपर्छ। तपाईले रिस्टार्ट गर्नुस्। रिस्टार्ट हुने बेलामा चाहिँ तपाईले F12 चाहिँ हानिराख्नु पर्छ। तपाईले एक्चुअली डिस्क्रिप्सन बक्स पनि चेक गर्नुस्। म चाहिँ विभिन्न फंक्सन कीहरु त्यहाँ राखेको हुन्छु। ओके देन तपाईले सिम्पली यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि तपाईको इन्स्टल नेक्स्टमा क्लिक गर्नुस् र देन इन्स्टल नाउमा क्लिक गर्नुस् र सेटअप इज स्टार्टिङ भनेछ। देन त्यसपछि तपाईले यहाँ चाहिँ आई डोन्ट ह्याभ अ प्रोडक्ट कीमा चाहिँ क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिनुस् र देन त्यसपछि आउँछ विन्डोज सेटअपहरु आउँछ। तपाईलाई कुन विन्डोज मन पर्छ त्यो सिलेक्ट गर्नुस् र देन त्यसपछि नेक्स्ट गरिदिनुस्। मलाई विन्डोज 10 प्रो मन पर्छ म नेक्स्ट क्लिक गर्छु सिलेक्ट गर्छु र क्लिक गर्छु। ओके यसलाई आई एक्सेप्ट द लाइसेन्स टर्म गरिदिनुस् क्लिक गरिदिनुस् र यसलाई चाहिँ नेक्स्ट गरिदिनुस्। देन त्यसपछि इन्स्टल विन्डोजमा चाहिँ क्लिक गर्नु होला। चाहिँ तपाईले यहाँ चाहिँ पार्टिसन टुललाई हेरेर नै फर्मेट गर्नु होला है साथीहरु। सो म चाहिँ नेक्स्ट गर्छु र तपाईको चाहिँ पुरानो विन्डोज फर्मेट भइसकेको छ र नयाँ विन्डोज चाहिँ यहाँ इन्स्टलिङ हुँदैछ। गेटिङ फाइल रेडी फर इन्स्टलेसन 98% भइसकेको छ। अब एकछिनमा चाहिँ यो इन्स्टलिङ फिचर इन्स्टलिङ अपडेट पनि भइसक्यो र यसपछि चाहिँ तपाईको कम्प्युटर चाहिँ रिस्टार्ट हुन्छ। कम्प्युटर रिस्टार्ट भइरहेको छ यहाँ। अब चाहिँ एउटा नयाँ इन्टरफेस खुलेर आउँछ जस्तै
यहाँ भन्नु छ स्टार्टिङ सर्भिसेस, गेटिङ डिभाइस रेडी, गेटिङ रेडी एगेन भन्नु छ। अब एकछिन मेबी तपाईँको कम्प्युटर चाहिँ फेरि एकचोटि रिस्टार्ट हुन्छ होला र यहाँ चाहिँ भन्नु छ जस्ट अ मोमेन्ट, एकछिन पर्खिनुहोस् भन्नु छ। तब हामी एकछिन पर्खिन्छौँ। र त्यसपछि चाहिँ तपाईँको आफ्नो रिजन चुज गर्नुपर्छ। युनाइटेड स्टेट्स सिलेक्ट गर्नुहोस् र यसलाई एस गरिदिनुहोस्। फेरि जस्ट अ मोमेन्ट भन्नु छ, हामी चाहिँ वेट गर्नुपर्छ र देन तपाईँले चाहिँ आफ्नो किबोर्ड लेआउटलाई सिलेक्ट गर्नु होला। युएसले सिलेक्ट गर्नुहोस् एस, यसलाई चाहिँ स्किप गरिदिनुहोस्। स्किप गरिसकेपछि साथीहरू अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँ क्लिक गरिदिनुहोस् र यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँ लिमिटेड सेटअपमा चाहिँ क्लिक गर्नु होला। र हो यो पिसी चाहिँ कसले युज गर्ने त्यसको नाम दिनुहोस्। म गर्छु इर्साद, म आफ्नो नाम दिएँ र चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ पासवर्ड दिनुपर्छ। तपाईँले यहाँ पासवर्ड दिनुहोस् र चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो पासवर्डलाई कन्फर्म गर्नु होला र सर र यो डिटेल्सहरू चाहिँ भर्नु होला। ओके, चुज अ प्राइभेसी सेटिङ फर यो डिभाइस भन्नु छ। यो चाहिँ सबैलाई बन्द गरिदिनु होला, किनभने यो चाहिँ इन्स्टलिङ गर्ने बेलामा चाहिँ अलिकति झन्झट गर्छ। सो यसलाई चाहिँ सबैलाई बन्द गर्नुहोस् र यसलाई चाहिँ एक्सेप्टमा चाहिँ क्लिक गरिदिनुहोस्। देन एक्सेप्ट र हाई भनेछ हेलो। र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि वी आर गेटिङ एभ्रिथिङ रेडी फर यु, हाम्रो लागि सबै रेडी हुँदैछ भनिरहेको छ यहाँ माइक्रोसफ्टले, विन्डोज 10ले। र एकछिन चाहिँ हामीलाई वेट गर्नुपर्छ। दिस मे टेक सेभरल मिनट, डोन्ट टर्न अफ योर पिसी भन्छ। यो प्रोसेस गर्ने बेलामा चाहिँ साथीहरू तपाईँको कम्प्युटर चाहिँ बन्द हुनु भएन है। एउटा कुराहरू ख्याल गर्नुहोस् र लिभ एभ्रिथिङ टु अस भनेछ। ओके, हामीले दिइसकेछौँ अलरेडी र अलमोस्ट दिएर यहाँ चाहिँ भनिसकेछ। अब लगभग हाम्रो विन्डोज इन्स्टल भइसक्यो र साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटरमा चाहिँ नयाँ विन्डोज चाहिँ इन्स्टल भएर आएर बसेको छ। आई होप साथीहरू तपाईँलाई यो भिडियो मन पऱ्यो होला। र भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।